के भन्दैछु थाई ग्रिन करी जसको चाहिँ इन्ग्रिडियन्ट रहने चाहिँ यो अनि यसमा चाहिँ हामीले कोकोनट मिल्क पाउडर युज गर्नेछौँ 190 ग्राम अनि 600 ml वाटर देन त्यसपछि चाहिँ 30 ग्राम चाहिँ ब्रेकफास्ट सुगर यसलाई चाहिँ राम्रोसँग मिक्स गर्नुपर्ने हुन्छ कि यसमा गुठली नहोस् भनेर एकदमै राम्रोसँग मिक्स गर्ने यसलाई हामीले देख्न सक्नुहुन्छ कि एकदमै राम्रोसँग मिक्स भइसक्यो हाम्रो यो त्यसमा लियौँ ओइल त्यसपछि अनि यसमा चाहिँ हामीले लेमन रसको लङ्गल अनि त्यसपछि स्लो एकदम फ्लेममा पकाउनुपर्छ कि नजलोस् भनेर यो हल्का त्यसपछि पाकिसकेपछि यसमा चाहिँ हामीले अब एड गर्नुपर्ने हुन्छ अब थाई ग्रिन करी जसको 120 ग्राम क्वान्टिटी छ थाई ग्रिन करी पेस्टको यसले चाहिँ राम्रोसँग पकाउने त्यसपछि चाहिँ अब चाहिँ यसमा हामीले हाल्छौँ टर्मरिक पाउडर जसको 1 टेबल स्पुन जति छ यसलाई एकदम राम्रोसँग कुक गर्नुपर्ने हुन्छ हामीले कि यसमा ट्यामरिनको काँचो फ्लेभर नहोस् थाई हाम्रो करीहरू राम्रो पाएको अब चाहिँ एड गर्छौँ हामीले लेमन लिफ र बेचिल यसलाई चाहिँ राम्रोसँग कुक गर्छौँ हामीले एकदम राम्रोसँग अब चाहिँ त्यसपछि हामीले चाहिँ यसमा एड गर्छौँ अघि मिक्स गरेको कोकोनट मिल्क पाउडर वाटर अनि सुगर अनि चाहिँ यसको प्रोसेसिङ 10 मिनट जति कुक गर्ने यसलाई एकदम राम्रोसँग पकाउनु पर्ने हुन्छ कुक गर्नुपर्छ कि यसको करीको फ्लेभर कोकोनट मिल्क फ्लेभर एकदम राम्रो इन्हेन्स होस् भनेर चाहिँ हामीले एड गर्छौँ यसमा लाइट सोया जसको क्वान्टिटी छ 50 ml यसलाई चाहिँ हामीले चाहिँ फेरि 5 मिनट राम्रोसँग कुक गर्छौँ एकदम स्लो फ्लेममा राम्रोसँग पकाउनुपर्छ कि एकदम थाईको फ्लेभर राम्रो आओस् भनेर अब चाहिँ हामीले यसलाई टेस्ट गर्छौँ कस्तो बन्यो भनेर हो यो चाहिँ एकदम राम्रो एक फ्लेभर ओहो दामी